Mango. आदरणीय फेसबुक हेरेर बसिरहनु भएका मेरा फेसबुक फ्रेन्डहरू, त्यसै गरी युट्युब च्यानल शैक्षिक दर्पणका आदरणीय सब्सक्राइबरहरू र साहित्य संगीत र कलालाई विशेष आफ्नो रोजाइको विषय बनाउनु भएका आदरणीय सम्पूर्ण दर्शक श्रोता मन साहित्य प्रति रुचि राख्ने र आम सम्पूर्ण चाहिँ महानुभावहरूलाई आजको यस काव्यिक यात्राको सातौँ पाइलामा यहाँहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। हामीले दैनिक रूपमा ठिक 8 बजेदेखि 9 बजेसम्म 1 घन्टा विभिन्न साहित्य कर्मीहरू जसले लामो समयसम्म साहित्यमा सेवा प्रदान गर्नुभएको छ, साहित्य सेवामा लाग्नुभएको छ, साहित्य साधनामा लाग्नुभएको छ, त्यसै गरी म जो भर्खरै चाहिँ साहित्य सेवामा चाहिँ प्रवेश गर्नुभएको छ, साहित्यको क्षेत्रमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई कार्यक्रममा आमन्त्रण गर्ने र उहाँका साहित्य सृजनासँग सम्बन्धित विभिन्न आयामहरूको बारेमा, विभिन्न पक्षहरूको बारेमा, साहित्यिक यात्राका चाहिँ विभिन्न चरणहरूको बारेमा चाहिँ छलफल गर्ने गर्छौँ र चाहिँ यो कार्यक्रममा केही विशेष गरी साहित्यको क्षेत्रमा पनि छन्द कविताको क्षेत्रमा केही सैद्धान्तिक विषयहरू, त्यसै गरी सर्जकले चाहिँ सिर्जना गरेका प्रकाशन गरेका चाहिँ केही कुनै काव्यहरू छन् भने काव्यमाथिको चाहिँ केही कृति समीक्षा र त्यसै गरी उहाँबाट चाहिँ सिर्जना गरिएका कविताहरूको चाहिँ समसामयिक विषयहरू र विभिन्न विषयहरूमा चाहिँ लेखिएका सिर्जना गरिएका कविताहरूको चाहिँ हामीले वाचन र श्रवण गर्नेछौँ र यसै क्रममा आज हामीसँग एकजना कवि हुनुहुन्छ जो लामो समयसम्म शिक्षण पेसामा पनि संलग्न हुनुहुन्थ्यो र चाहिँ अहिले निवृत्त हुनुहुन्छ। उहाँ आज हाम्रो साथमा हुनुहुन्छ, रामहरि शर्मा अधिकारी, जसले निकै लामो समयसम्म प्राध्यापन कार्यमा आफ्नो जीवन व्यतीत गर्नुभयो, शिक्षा सेवामा लगाउनुभयो र अहिले निवृत्त जीवनमा पनि सक्रिय रूपमा चाहिँ साहित्यको चाहिँ साहित्य कर्ममा लागिरहनु भएको छ। मैले आजको यो काव्यिक यात्राको सातौँ श्रृङ्खलामा आदरणीय कविवर रामहरि शर्माज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, हार्दिक धन्यवाद सम्पूर्ण श्रोतागणहरूमा समेत नमस्कार। अब मैले सबै काव्यिक मनहरूलाई, सबै चाहिँ सर्जकहरूलाई चाहिँ राख्ने सबैभन्दा पहिलो जिज्ञासा भनेको चाहिँ, किनकि यो कार्यक्रममा चाहिँ शिक्षण सेवामा संलग्नहरूलाई हामीले चाहिँ आमन्त्रण गर्ने गरेका छौँ, जो शिक्षक हुनुहुन्छ वा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो शिक्षण सेवासँग सम्बन्धित अलिकति चाहिँ सिंहावलोकन, अर्थात् चाहिँ यहाँ शिक्षण सेवामा चाहिँ प्रवेशदेखि लिएर चाहिँ निवृत्त हुँदासम्मको चाहिँ एकदम संक्षिप्तमा चाहिँ केही जानकारी हाम्रा दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्छु। हजुर पुनः नमस्कार। मेरो शिक्षण सेवाको सेवा प्रवेश 44 को अन्ततिर भएको हो, 44 सुरुमा, जति बेला म भर्खर व्यवस्थापनमा डिग्री सम्पन्न गरेर चितवन झरेको थिएँ। यहीँ नवलपरासी मेरो घर हो, नवलपरासी आएको थिएँ। त्यति बेला तत्कालीन श्री कमर्स क्याम्पस रत्नगर टाँडीमा आवश्यकता महसुस भएको रहेछ र म यहाँ आएको खबर पनि पाउनुभएछ र के कुन कुन सन्दर्भले जुटेर हो। रामबाबु तत्कालीन क्याम्पस प्रमुख रामबाबु कार्यवाहक प्रमुख हुनुहुन्थ्यो, त्यति बेला रामचरण म नै हुनुहुन्थ्यो क्याम्पस प्रमुख, त
अनि रामबाबु सर र तिलकराज जे जो प्रशासनमा हुनुहुन्थ्यो उहाँहरू यहीँ बेडाबारीमा आउनुभयो, मलाई खबर गर्नुभयो। अनि त्यसपछि म गएर पहिलो सुरुवात नै श्री कमर्स क्याम्पसमा मैले प्राध्यापन सुरु गरेको हो र लामो समयसम्म त्यहीँ नै प्राध्यापन गरेँ। पछि शहीद स्मृति बहुमुखी क्याम्पस भयो, त्यो कमर्स क्याम्पसबाट सुरु गरेको प्राध्यापन शहीद स्मृति बहुमुखी क्याम्पसबाट मैले पछि निवृत्त भएँ। त्यति बेलासम्म म पढाउँदै जाँदाखेरि प्रमोसन हुँदै जाँदाखेरि अन्तिम अवस्थामा सहप्राध्यापकको रूपमा रहेँ। त्यस बिचमा धेरै प्राध्यापक सङ्घको केन्द्रीय नेतृत्वसम्म पनि म पुगेँ। प्राध्यापक सङ्घको केन्द्रीय नेतृत्वमा जाने अवसर तत्कालीन कमर्स क्याम्पस अथवा शहीद स्मृति बहुमुखी क्याम्पसले प्राप्त गर्यो, त्यसको निमित्त म नै भएको थिएँ। र त्यहाँका धेरै पछि फ्याकल्टीहरू थप गर्ने क्रममा त्यहाँ सिटिबिटीको कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा धेरै धेरै अवसरमा मैले साथ सहयोग दिन पाएको थिएँ, त्यसैमा गर्व गरेको छु। लामो समयसम्म चाहिँ प्राध्यापन क्षेत्रमा लाग्नुभयो, यहाँको चाहिँ साहित्य सेवा प्राध्यापन क्षेत्रमा प्रवेश गरेपछि के गर्नु अगावै प्रारम्भ गर्नुभएको थियो? साहित्यमा कलम कहिलेदेखि चलाउनु? मेरो साहित्य सेवाको यात्रा अलि अनौठो नै छ। मैले आफू स्कुलमा पढ्दाखेरि नै त्यो साहित्यिक यात्रा मेरो सुरु भइसकेको थियो। सामान्यतया कलम चलाउँथेँ। 32 साल तिर म राम्रैसँग कविता लेख्ने एउटा यात्रीको रूपमा अवतरण भएको थिएँ। हुन त सुरुवाती चरणका कति मिल्थे कति मिल्दैनथे त्यो आफ्नो ठाउँमा छ। र 33-34 सालमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको वार्षिक कविता महोत्सवमा मेरो कविता स्वीकृत भएको छ। हजुर, पछि गएर जब म कले त्यसमा 37 सालको सडक कविता आन्दोलनमा पनि म सक्रिय सहभागी भएँ। त्यसपछि त्यो जसमा भवानी घिमिरेहरू पनि अत्यन्त क्रियाशील भएर लाग्नु भएको थियो। पछि जब म कलेजमा सुरु गरेँ त्यसपछि फेरि मेरो एकतर्फी कार्य उता सुरु भयो, त्यो जिम्मेवारीले गर्दाखेरि कलेजको पठन पाठनको जिम्मेवारी अनि फेरि प्राध्यापन पेसाको सँगसँगै प्राध्यापक सङ्घको जिम्मेवारी पनि भएको हुनाले म अलिकति अभ्यासमा कम हुन गएको थियो। र पछि प्राध्यापनकै उत्तरार्धमा फेरि कविता सङ्ग्रह प्रकाशन गर्ने तिर प्रयास जुट्यो। कविता सङ्ग्रह प्रकाशनमा ल्याउने क्रममा अलिकति फेरि हात छिटो छिटो अगाडि बढ्न थाल्यो र अनि त्यसपछि चाहिँ मैले निरन्तरता नै दिएको छु। प्रारम्भमा ममा चाहिँ एउटा साहित्य लेखनमा चाहिँ ममा पनि एउटा क्षमता रहेछ भन्ने कुराको चाहिँ अनुभूति यहाँले कुन चरणमा कसरी चाहिँ त्यो प्राप्त गर्नुभयो? होइन, त्यो अनुभूति त कसरी आयो र के भयो भन्ने कुरो अब यसै ठ्याक्कै भन्न सकिँदैन। तर हाम्रो के थियो भने वातावरण त्यही भन्दैछु, हाम्रो बाल्यकालको वातावरण अत्यन्त साहित्यमय थियो। अब मलाई जहाँसम्म सम्झना छ, मैले किताब नदेखिकन नै केही कविताहरू मलाई कण्ठस्थ थिए, जस्तो पिँजडाको सुगा अनि के उसको पिँजडाको सुगा अनि त्यसपछि हाम्रो यो के गौथलीको चिरबिर
जस्ता कविताहरू परदली नमा गाउँ तली बस्दा तलतिर त्यसको महिला खस्ता मौटी ससारिसले जागी त्यो गुण भत्ता उनका लागि मेरो चुरी पुरी जोस बेचारी मसिनो तिखो चुच्चो गारी भ्रमको पर्दा च्याती ड्यार तौ थली बोल्यो चिरिबिरी च्यार। यो कविता मैले किताबको मुख नदेख्दै मलाई कण्ठ भएको कविता। यस्तै वातावरणहरू त्यहाँ प्रशस्त हुन्थे। रेडियो नेपालमा पनि जति गीतहरू आउँथे छन्दमय नै आउँथे, कलात्मक आउँथे, लयबद्ध आउँथ्यो। पहाड मुनि हिमाल मुनि हाम्रो घर पारे पराले झुपडी भनेर आउँथ्यो। त्यस्ता त्यस्ता कुराहरूले हामीलाई प्रभाव पार्थ्यो। त्यस्तै सँगसँगै हामी फेरि अब विवाहबारीमा श्लोक गाउने, श्लोकमै प्रतिस्पर्धा गर्ने चलन थियो, त्यसले पनि हामीलाई उत्साहेको थियो। र सँगसँगै अब त्यही बेलामा चितवन फुलेको प्रसङ्ग बडा एउटा रमाइलो प्रसङ्ग छ। चितवन फुल्यो, धेरै मित्रहरू, धेरै बुवाहरू, धेरै अग्रजहरू चितवन झर्न थाल्नुभयो। त्यही चितवन झर्ने क्रममा गाउँसरमा पढाउने गुरुहरूमध्येमा माइला गुरु र साइला गुरु तीर्थराज अधिकारी र टिकाराम घिमिरेका बिचमा चितवन झर्ने वा नझर्ने बारेमा कवितात्मक दोहोरी चल्थ्यो। त्यो पनि सुनेको मात्रै हो, त्यो सुनेकै भरमा उहाँहरूको पताकाती हात खुट्टा अलिअलि अंश आउँथ्यो। गौरी निस्किसकेको थियो, गौरी सबैका घर घरमा थिए, गौरीका श्लोकहरू कण्ठस्थ हुन्थ्यो। यिनै कुराहरूले गर्दाखेरि प्रभाव परेको हो र कलम लेखन कार्य अगाडि बढेको हो भन्ने कुरो मलाई विश्वास छ, मेरो मान्यता पनि त्यही नै छ। अब हामीले अन्तरङ्ग कुराकानीको साथसाथै केही कविताहरू यहाँको यहाँले आफैले सृजना गरेका कविताहरू चाहिँ सुन्छौँ। मैले सुरुमा यहाँका करिब करिब चाहिँ प्रारम्भिक चरणका कविताहरू छन् भने, अब पुराना सङ्ग्रह छन् भने, छैनन् भने यहाँसँग भएका सङ्ग्रहमध्येको चाहिँ अलि अघिल्लो चाहिँ कुनै कविता अहिले चाहिँ तत्काल उपलब्ध कुनै अलि अघिल्लो कविता कुनै कविता चाहिँ श्रवण गराउनु ल। ठिकै छ, म अहिले एकपटक सुरुवाती चरणको नै भनौँ, जुन मलाई लाग्छ 33 सालमा एकाडेमीमा स्वीकृत भएको कविताको अंश हो। त्यसलाई पछि यो प्रकाशन गर्दाखेरि थोरै थप पनि गरिएको छ। नेपाली जनता नाउँमा थियो, शार्दुल व्यतीतमा छ। नेपाली सपना भरि पथिकको बाटो खुला हुन्छ रे, नेपाली जनभावमा विजयको उद्गार भेटिन्छ रे, सच्चा मार्ग चुनेर शान्ति पथमा आदर्श उच्चा गरे, हाम्रो यो पहिचानले भुवनमा उद्बोध छर्कन्छ रे, पुर्खाकै बलका सुरम्य फलमा अस्तित्व रुङ्ने भयो, सारा विश्व अझै सतर्क छ हो सन्देशले वीरको, सबै बान्धवबाट शौर्य बटुली निर्धक्क यात्रा गरे, हाम्रो ताज अझै समुन्नत हुँदै पूर्णेन्दु चुम्ने छ रे, देउराली वनबोटमा अलिकले आनन्द भोग्दै गरुन्, कोही ती हिमशैलका निकटमा विश्राम गर्दै गरुन्, हाम्रै पर्वतबाट कोही बटुवा झर्दा तराईतिर, चम्कुन्ती नयाँ पालका सुनहला निर्माणका मन्दिर, कन्नेरी तरुणी टुना छुनमुना नानी र सानी अरू, सबै एक बनौ समर्पित हुँदै नेपाल चिन्नेहरू, हे मेरा सहकालका तरुण हो वैषम्य यो रोप्नु छ,
हाम्रो पौरख विश्वमै छ दरिलो सन्देश यो बोक्नु छ हाम्रो पौरख विश्वमै छ दरिलो सन्देश यो बोक्नु छ यो लगभग 32-33 सालमा लेखिएको कविता हो अहिले फेसबुकमा लाइभमा जोडिनु भएका सम्पूर्ण मेरा फेसबुक मित्रहरू यहाँहरू भर्खरै चाहिँ फेसबुकमा चाहिँ जोइन हुनु भइरहनु भएको छ भने हामीसँग हुनुहुन्छ आदरणीय गुरु हुनुहुन्छ हाम्रो साथमा रामहरि अधिकारी सर हुनुहुन्छ र उहाँ लामो समयसम्म प्राध्यापन क्षेत्रमा लागेर पनि साहित्य सेवामा निरन्तर निवृत्त जीवन चाहिँ साहित्य सेवामा बिताइरहनु भएको छ र अहिले हामी हाम्रो चाहिँ यो कार्यक्रमलाई धेरै साथीहरूले हेरिरहनु भएको छ त्यसै गरी रोहिणी नेउपाने सरले शुभकामना आदरणीय कार्यक्रम सञ्चालक र अतिथि दुवैलाई भनेर चाहिँ प्रतिक्रिया दिएर हामीलाई उत्साह प्रदान गर्नुभएको छ बन्धुराज कोइराला त्यसै गरी बुद्धिनाथ अधिकारी सावित्री पौडेलले हामीलाई चाहिँ उत्साह प्रदान गर्नुभएको छ र धेरै साथीहरूले चाहिँ हामीलाई यहाँ हेरिरहनु भएको छ अब मैले यसै सन्दर्भमा चाहिँ एउटा अर्को जिज्ञासा राखेँ यहाँको चाहिँ कलम साहित्यका विभिन्न विधाहरू साहित्यका विभिन्न विधाहरूमध्ये कुन चाहिँ विधामा कविता मात्रै अथवा अन्य कुनै विधामा पनि यहाँको कलम चाहिँ निरन्तर चलिरहेको छ मतलब लेखनीको चाहिँ क्षेत्र प्रमुख क्षेत्र केलाई मान्नु भएको छ यहाँ मैले सुरुवातको चरणमा त कविताबाट नै अगाडि बढेँ त्यसपछि केही अब ले गद्यात्मक लेखनतर्फ समीक्षात्मक लेखनतर्फ र समसामयिक लेखनतर्फ पनि कलम अगाडि बढाएको हो सुरु सुरुमा र पछि स्थायी रूपमा रहँदै जाँदाखेरि यो कविताको विधा अलि बढी मजबुत स्थायी हुँदै गयो र अनि त्यसपछि फेरि निबन्ध विधामा पनि मैले कलम चलाएँ निबन्ध विधामा एक दुईवटा कदम निबन्ध लेखेँ जस्तै अब के कागजको हवाई जहाज अनि यो सुन्तलीको के खाम बुझ नि त के जस्तो बेच मैले यो दुध र पानीको एउटा गीत थियो नि त्यसको सन्दर्भमा मैले निबन्ध लेखेँ अहिले ठ्याक्कै त्यो शीर्षक देखेँ त्यो सम्प्रेषणमा प्रकाशित छन् यी निबन्धहरू पढिसकेपछि खास गरिकन रामबाबु घिमिरे सर र व्यास सर निर्मोही व्यास सरले चाहिँ तेरो कलम निबन्ध विधामा सशक्त छ अगाडि बढ्दै जानु भनेर भनिसके सुन्तलीको बासी भात कहाँ छ सुन्तलीको बासी भात भनेर लेखिसकेपछि उहाँहरूले त्यो भन्नुभयो र अनि त्यसपछि लगभग 12-15 निबन्धहरू पनि छन् लेखिएको छ र त्योभन्दा बढी फेरि अब धेरै स्मारिकाहरूले केही सम्बन्धित स्मारिकाका पृष्ठभूमिसँग सम्बन्धित आर्टिकलहरू को अपेक्षा गर्नुहुन्छ भन्नुहुन्छ के लेख्ने गरेको छ यहाँले मैले एउटा अलिकति यहाँले चाहिँ अहिलेसम्म कुन कुन विधामा कुनै कृति प्रकाशन गरिसक्नु भएको छ कृषि कृति प्रकाशनको हिसाबले मैले छन्द कविताको एउटा शब्द सङ्गोष्ठी प्रकाशित गरेको छु त्यो यही नै हो त्यसपछि अर्को छ सराह र सौराह भन्ने गजल सङ्ग्रह छ जसमा मेरो र धनराज गिरीको आधा आधा छ र दुवैको सिँगै पुस्तक हो दुवैको सिँगै पुस्तकलाई प्रकाशन गर्दाखेरि एउटै गातोभित्र प्रकाशन गर्ने भन्ने सल्लाह अनुसार नै हामीले त्यो प्रकाशन गरेको छौँ त्यसपछि मैले अन्तिम चरणमा पुतलीको बिहे भनेर बाल कविता पनि प्रकाशन गरेको छु र त्यसपछि खै यो प्रकाशनको मामलामा त्यति साह्रै खै उत्सुक भइएको छैन र मलाई सबै गुरुहरूले मेरा शुभचिन्तकहरूले मसँग सहयात्रा गर्नेहरूले
तैँले अब निबन्ध नै प्रकाशन गर भनेर भनिराख्नु भएको छ, मैले भनिहालेँ निबन्धमा पनि कलम अगाडि नै बढेको हो, तर त्यसलाई अब फुर्कर रूपमा त 8-10 निबन्ध प्रकाशित भइसकेका छन्, तर सङ्ग्रहको रूपमा आएको छ। अनि अब प्रकाशन गरिएका चाहिँ सङ्ग्रह कृतिहरू मध्येको चाहिँ छन्द कविताको कृति यहाँले के नाम भन्नुभयो? मैले शब्द सङ्गोष्ठी, शब्द सङ्गोष्ठी 63 सालमा प्रकाशन भएको हो। हामीले शब्द सङ्गोष्ठीमा प्रकाशन भइसकेको, हामीले शब्द सङ्गोष्ठीमा प्रकाशन भइसकेको चाहिँ एउटा दुईटा कविता सर्वङ्ग, शब्द सङ्गोष्ठीमा प्रकाशित भएको कविता मध्येको अब एउटा मेरो बालभय, बालभयको सम्झना गरेर तत्कालीन समयमा कस्तो किसिमको अनुभूति भएको छ भनेर बालभयको सम्झनादेखि वर्तमानसम्मलाई समेटेर एउटा सर्जकाङ्क्षा भनेर लेखिएको एउटा छ उपजाति छन्दमा, म त्यसैलाई प्रस्तुत गर्ने अनुमति चाहे। शब्द सङ्गोष्ठीमा रहेको कविता मध्ये, हिँड्थे म पहिले जब केश बाटी, लेख्थे नियालो पनि चट्ट काटी, उफ्री म खेल्थे जब त्यो गरामा, रम्थे सदा सुन्दर त्यही धरामा, पाई नसक्नु रस बार बार, गाई नसक्नु महिमा अपार, म सत्यको साथ सदा रहन्छु, मिठो रसिलो कविता कहन्छु, खुसी हराइन् लुसी हराइन् हिमशैलमाथि, लालटेनले खोज्न हिँडेछ साथी, सम्झेर त्यो आदिमको कहानी, कल्पन्छु अहिले रसिलो बिहानी, लडे र आफै सब भाइ भाइ, मासेर आफ्नै जीव ज्यानलाई, के हुन्छ कसको कहनु सबाई, जितिन्न है शाश्वत सत्यलाई, विज्ञानले ज्ञान दियो तथापि, सन्त्रास फैल्यो जनवर्गमाथि, बिर्सौँ सबैले बमको विकास, आशा गरौँ सुन्दर शान्त बास, आशा गरौँ सुन्दर शान्त बास। शब्द सङ्गोष्ठी, यहाँले चाहिँ शब्द सङ्गोष्ठी पुस्तक प्रकाशन गर्नुभयो, यो पुस्तकलाई चाहिँ शब्द सङ्गोष्ठी नाम कसरी जुड्यो? अब शब्द सङ्गोष्ठी भनेर भनेको त अब शब्दले का सबै शब्दका अभिव्यक्तिहरू चाहिँ शब्दमा नै गुन्जिनी भएको हुनाले, र यहाँ सबै प्रत्येक शीर्षकलाई चुनेर एउटा शीर्षकको राख्नुभन्दा समग्र नाम नै दिउँ भनेर शब्द सङ्गोष्ठी भन्ने यो साथीहरूको सल्लाह, खास गरिकन गोविन्दराज विनोदीसँगको सरसल्लाहमा उहाँबाट प्राप्त सुझावलाई समेत गरेर त्यसो भएको हुनाले यसको कभरमा पनि लगभग आधाभन्दा बढी कविताहरूको संक्षेपमा यहाँ मसिनोमा प्रिन्टहरू छन्। त्यसबाट यो शब्दकै संरचना हो, शब्दकै एउटा एकमुष्ट भगारी हो, त्यस कारण शब्द सङ्गोष्ठी नै राखौँ भनेर राखिएको, नामाकरण गरिएको प्रसङ्ग हो, र जसमा मैले 50 वर्षको उमेरमा निकालेको हुनाले वर्षको एउटा कविता राखौँ भनेर 50 पूर्ण छन्दका कविताहरू सङ्ग्रहित छन्। अनि पहिलो प्रकाशन यही शब्द सङ्गोष्ठी हो वा अर्को कुनै प्रकाशन कृति प्रकाशन गर्नु हो? कृति प्रकाशनको पहिलो प्रकाशन शब्द सङ्गोष्ठी नै हो, त्योभन्दा अगाडि फुर्कर कविताहरू चाहिँ प्रकाशित हुन्थे,
मैले यही सन्दर्भमा अलिकति चाहिँ जिज्ञासा के थप चाहिँ पूरक जिज्ञासा के राख्न खोजेँ भने, अहिले सर्जकहरूले धेरै चाहिँ कविताहरू सृजना गर्ने क्रम छ पछिल्लो अघिल्लो समयभन्दा पछिल्लो समयमा यो कविताको क्षेत्रमा, यो साहित्यको चाहिँ क्षेत्रमा चाहिँ नयाँ नवोदित कविहरूको चाहिँ प्रवेश भइरहेको छ, पहिचान र प्रवेश भइरहेको छ, उहाँहरूबाट चाहिँ कैयौँ कविताहरू सृजना भइरहेका छन्। तर भएका सृजनाहरूलाई चाहिँ प्रकाशन अपेक्षाकृत गरिएको छैन, गरेको पाइँदैन, अनि प्रकाश बजारमा चाहिँ प्रकाशन गरिएका चाहिँ कृतिहरू चाहिँ हामीले चाहिँ अलिक प्रारम्भमा चाहिँ अब हाम्रोभन्दा अघिल्लो पुस्ताका चाहिँ कविहरूले जुन जुन चाहिँ कवि छन्द कवितामा चाहिँ पुस्तकहरू प्रकाशन गर्नुभयो त्योभन्दा चाहिँ त्यस्तो खासै उल्लेख्य चाहिँ छन्दका कविताहरू प्रकाशन गरेको चाहिँ पाइँदैन अन्य विधाका चाहिँ साहित्यमा चाहिँ अन्य विधाका पुस्तकहरू जस्तो चाहिँ त्यो त्यस्तो चाहिँ कारण मैले मात्रै त्यस्तो मानेको हो कि सबै कविहरूको मूल्याङ्कनमा त्यस्तै छ कि के हो अवस्था? अब यो सबभन्दा गम्भीर प्रश्न यही नै हो। साहित्य विधामा जुन एउटा कविता विधाको प्रसङ्ग छ, कविताको विधाको प्रसङ्गमा धेरैजसो पुस्तकको आधारमा, कविता लेखनको आधारमा जीविकोपार्जन गर्न गाह्रो हुने, सबभन्दा मान्छेको दैनिक दिनचर्या चलाउनको लागि जीविकोपार्जनको पनि तत्कालो आवश्यकता पर्छ। तर त्यो कविताका पुस्तकहरू प्रकाशन गरेर बेचेर त्यसबाट केही लिउँला र जीविकोपार्जन गरौँला भनेर भन्ने परिस्थितिबाट लगभग यो समाज विमुख नै भयो। अहिले अलिकति बढ्दैछ, बढ्दै जाला र सबै त्यसै कारणले गर्दाखेरि बरु निबन्धका भए भने, कथाका भए भने, अब बाल विधामा नै भन्दाखेरि यहाँ पनि बाल कविता कम खोज्छन्, बाल कथा बढी खोज्छन्। बाल कथा सहज बिक्री हुन्छ, बाल कविता कम नै बिक्री हुन्छ। यद्यपि मैले निकालेको बाल कविता है अब बिक्री भएर होइन, वितरणै गरेर पनि सिद्धिसक्यो। अब लगभग यो पहिलो प्रकाशनको एक दुईवटा मात्रै रेफरेन्स होला नि, अरू सिद्धिसकेको छ। तैपनि के छ भने प्रकाशन गरेर वितरण गर्न गाह्रो, वितरण गरेर पढ्नेको अभ्यास कम, यिनै कारणले गर्दाखेरि यो खास गरिकन कविता विधा चाहिँ परेको हो। अहिले जब यो अन्तिम अवस्थामा आएर यो लकडाउनले चाहिँ यो छन्द कवितालाई पनि अलिकति माथि उठाएको छ, छन्द कवितामा पनि विशेष रस रहेछ, विशेष महत्त्व रहेछ, यससँग पनि यसको अभ्यास गर्दाखेरि यहाँ पनि विशेष रोचकता हुँदो रहेछ, विशेष आनन्द हुँदो रहेछ भन्ने अहिले धेरैले महसुस गरेको हुनाले अब चाहिँ त्यो नहोला कि भन्ने आशा छ। अब हामीले कवितामा सङ्ख्यात्मक रूपमा कविताको सृजना चाहिँ नेपाली साहित्यमा चाहिँ निकै धेरै चाहिँ सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ। कविहरू सर्जकहरूले चाहिँ कविताको सृजनामा जति चाहिँ प्रयास र प्रयत्न गरिरहनु भएको छ, बौद्धिक चाहिँ श्रम खर्चिरहनु भएको छ, पाठकको वृद्धिको निमित्त चाहिँ प्रयत्न कति भए जस्तो लाग्छ यहाँलाई चाहिँ सर्जकहरूको तर्फबाट? होइन, मैले अघि भर्खर भनेको पनि त्यही नै हो। पाठक अब म नै भनौँ जति आउँछन्, अहिले त सञ्जालमा आइराखेका छन् नि, जति आउँछन् सबै पढ्न भ्याइराखेकै छैन र भ्याउँदा पनि भ्याइँदैन। जति उत्कृष्ट स्थापित लेखकहरूका स्थापित कविहरूका छन्, स्थापित कविता कविहरूका कविताहरू लेखिन्छ, त्यसमा फेरि समीक्षा गर्न भ्याइराखिएको हुँदैन। यो त के हो भने जति पस्यो पसेपछि निरन्तर लागिरहने, जस्तो मैले मलाई एउटा के सम्झना छ भने जुन बेला म कविताको पुस्तक यो शब्द सङ्गोष्ठी निकाल्न प्रयास गरेका थिएँ, त्यो शब्द सङ्गोष्ठी निकाल्न प्रयास गरेको बेलामा मलाई धेरै मेरो कलम चल्थ्यो, किनभने अभ्यास बढी भयो नि त्यति बेला, अनि लगभग दुई तिनवटा चारवटा पाँचवटा पनि
मैले दिनैमा कविता लेख्थेँ। त्यसमध्ये धेरै कविताहरूमध्ये छानेर यो निकालिएको हो। र त्यसो भएको हुनाले अब यो अभ्यास नै के छ भने भोलि गएर कालीन समस्या नटार्नु भएपछि अभ्यास नै कम हुने, अनि अभ्यास अलिकति गरेर निकालिएका छन् तिनीहरूमा अब पढ्ने अभ्यास कम हुने, फेरि जब पढिँदैन अर्काको पढिँदैन, कुनै ग्रन्थहरू हेरिँदैन, अब शब्द खेलाउन पनि सकिँदैन, अनि त्यसपछि फेरि त्यसले प्रभाव के पार्ने भन्दा सिर्जनामा नै कमी ल्याउने, यो दोहोरो प्रभावले गर्दाखेरि खासै पछाडि परेको हो। त्यति साह्रै उत्साहवर्धक पछाडि परेको नभनौँ, उत्साहवर्धक नभएको भन्नुपर्छ यो अवस्था। अनि यहाँ त अब चाहिँ समीक्षक पनि हो, प्रारम्भिक चरणमा यहाँले चाहिँ प्रारम्भ गर्दाखेरिको चाहिँ चरणमा लेखिएका कविताहरूको जुन हामीले संख्या र क्वालिटी र क्वान्टिटी भन्छौँ, यसको गुणस्तरको पनि मापन गर्ने आधारहरू होलान्, पछिल्लो चरणमा चाहिँ सिर्जना भएका चाहिँ कविताहरूको चाहिँ गुणस्तरको अवस्था, छन्दको अवस्था, रसको अवस्था, भावको अवस्था मूल्याङ्कन गर्दाखेरि चाहिँ कस्तो पाइरहनु भएको छ? यो चाहिँ प्रवृत्ति प्रारम्भिक प्रवृत्ति कविताको प्रवृत्ति विषयवस्तुको र पछिल्लो चरणका प्रवृत्तिमा चाहिँ के भिन्नता पाइरहनु भएको छ? यसमा के रहन्छ भने पहिला हामीसँग जे जस्ता अभ्यास थिए, जस्तो महाकाव्यहरूका कुरा गर्दाखेरि कुनै वृत्तमा आधारित भएर पुराना महाकाव्यलाई नै आधार बनाएर, पुराना महाकाव्यकै पात्रहरूलाई आधार बनाएर नयाँ स्वरूप दिएर प्रकाशन गर्ने चलन थियो। शाकुन्तलकै त्यस्तै विभिन्न छन्, शाकुन्तलमै त्यस्तै हो थियो। कुनै एउटा पौराणिक कथानकलाई लिएर गर्ने अभ्यास थियो भने अहिले आएर के छ भन्दा अलि स्वतन्त्र विषयवस्तुमा पदार्पण गर्ने, स्वतन्त्र तवरले विचरण गर्ने ती अभ्यासहरू अगाडि बढेरै आएको छ। त्यसो भएको हुनाले यो कवितात्मक लेखन, कविता लेखनको शैलीमा धेरै व्यक्तिहरू अब आफ्नै ढङ्गले यो परिस्थिति बेस, प्रकृति बेस र भौगोलिक अवस्था बेस, यी सबैलाई हेरेर आफैले विषय छनौट गरेर स्वतन्त्र विषयमा अवतरण व्याख्यानका आधारमा स्वतन्त्र आधारमा अगाडि बढ्ने अभ्यास बढिरहेको छ। र सँगसँगै यी छन्द अभ्यासका पाठशालाहरू पनि अहिले यो धेरै बढेर आइराखेका छन्। त्यसले गर्दाखेरि अलिकति सर्वसुलभ चाहिँ भएकै महसुस गरिएको छ। हजुर, ल अब एउटा कविता सुनौ। अब आज गाई जात्रा पनि हो, के अरे ल गाई जात्रामा, गाई जात्राको ठ्याक्कै गाई जात्राकै प्रसङ्गले त हामीले त्यही कविता बन्छ र हाम्रो, किनभने हामी छन्दमा लेख्नेहरूको भाषा शैलीलाई अलिकति धेरै परिमार्जन भएको हेर्ने खोज्ने त्यो प्रसङ्गले गर्दाखेरि त्यो त अलिकति ठ्याक्कै यो हास्यव्यङ्गकै अभ्यासमा दौडिराखेका सर्जकहरूको दाँजोमा त हामी किन पुग्न सक्छौँ र तैपनि आज मैले बिहानै एउटा प्रसङ्ग पनि भनिहालौँ। मैले धेरै अगाडिदेखि प्रत्येक दिन सकेसम्म उही दिनको सन्दर्भ मिलाएर एउटा छन्दको कविता पोस्ट गर्ने गर्छु। त्यसले दिनको सङ्केत गर्छ। आजको दिनको सङ्केत मैले बिहानै यसरी गरेको थिएँ, त्यसैलाई नै बढाएर अगाडि बढाएको छु।
न विषय न समस्या लेखनी खुल्न गाह्रो छल कपट छ छुट्टी खुल्छ आफै तगारो लौटी कन्दनी बन्छ नाम्लो चर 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 गाई फुस्किएको छ दाम्लो आजको दिनलाई पथ पथ भुलेका छन् यहाँ राजनेता सपथ पथ भुलेका छन् यहाँ राजनेता भुस भुस सब नील छन् बुद्ध छन् नित्य फेता खट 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 आजै अश्वमा छन् सवार सब दिन सम जात्रा खुस्कियो तारबार वर्षैभरि जात्रै जात्रा छ सुरु सुरु सबैका हुन अरे कर्मचारी सुरु गुरु त सबैका हुन अरे कर्मचारी चर अचर हसुर झन् भोजका यी भकारी लय भय सबैकै तालमा नाच्छ नेता छम छम थुपा धुपौरे बन्द छन् झन् प्रणेता छम छम धुपौरे बन्द छन् झन् प्रणेता पर उपर छ अर्को दाउ हेर्दै ढुकेको पर उपर छ अर्को दाउ हेर्दै ढुकेको सब रण रण हाम्रो स्वार्थभित्रै लु सब रण गण हाम्रो स्वार्थभित्रै लुकेको अविरल लय उसकै बोल्न सक्छन् कुरौटे नियत बस बनेका भार बोक्ने भरौटे घर वरपर आजै डुक्रिए पुष्ट साँडे घर वरपर आजै डुक्रिए पुष्ट साँडे मत विमत मिलाए गोप्यमा कोष बाँडे लप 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 चाटे देश खोक्रो बनाए कृपण छ मन भन्ने जात आफ्नो जनाए कृपण छ मन भन्ने जात आफ्नो जनाए आज यसरी नै मैले त्यो समाजलाई बेङ्गो बसेँ। अनि अब यहाँ त नेपालको राज्य स्तरको चाहिँ साहित्यको क्षेत्रमा विशेष चाहिँ साहित्यको संरक्षण सम्वर्धनको सन्दर्भमा चाहिँ कथित प्रज्ञा प्रतिष्ठानसम्मको चाहिँ यहाँले चाहिँ यात्रा गर्नुभएको रहेछ त्यहाँसम्म पनि आफ्नो चाहिँ जिम्मेवारी चाहिँ ग्रहण गर्नुभएको रहेछ। अब अहिले नेपालमा चाहिँ सरकारी निकायबाट अथवा चाहिँ स्थानीय निकायहरूबाट गैर सरकारी रूपमा स्थापना भएका जुन साहित्यिक सङ्घ संस्थाहरू छन् यिनीहरूको चाहिँ साहित्यिक जुन सर्जकहरूलाई संरक्षण गर्ने पहिचान गर्ने अनि प्रोत्साहन गर्ने संरक्षण गर्ने प्रकाशनमा चाहिँ सहयोग पुर्याउने खालको चाहिँ सन्तोषजनक नीति र चाहिँ सन्तोषजनक योजना कस्तो पाउनु भएको छ यहाँले छ अहिले यो पछिल्लो चरणमा संस्थाहरू प्रशस्त अगाडि आएका छन् यहाँले भनिहाल्नुभयो तर के छ भने जति आएका छन् सबै पारदर्शी तपाईँहरूले लिस्टेड भएका रेकर्डेड भएका छैनन् सबै आफ्नै कार्यक्षेत्र निर्धारण गरेका छन् आफ्नै तरिकाले चलेका छन् र त्यसलाई राज्यले समेटेर यो क्षेत्रमा यति यस्ता यस्ता यो स्तरका साहित्यिक जुन अभियानहरू चलिरहेका छन् भनेर त्यो लेखाजोखा नगरिराखेको र सबै जति चलेका छन् आफ्नै तरिकाले चलिराखेको कारणले गर्दाखेरि अब सबैलाई एकीकृत गरेर अध्ययन गर्ने विशेष एक दुईजना स्रष्टाहरू हुनुहुन्छ एक दुईजना लेखकहरू हुनुहुन्छ नत्र त्यसलाई समेटेर को कहाँ कहाँ कसरी कसरी विचरण गरिराखेका छन् भन्ने कुरो खासै थाहा नहुनाले आफ्नै समीपको आफ्नै सम्पर्कको साहित्यकारहरूलाई नै अगाडि बढाउने परम्परा
तपाईले गरिराख्नु भएको छ, तर अहिले यो सञ्जालमा आइसकेपछि अलिकति खुलापन पनि बढेको छ र यो ट्रान्सपरेन्सी भन्छ नि, यो ट्रान्सपरेन्सी पनि बढेको छ। होइन भने अब धेरै अगाडिदेखि कोक गोष्ठीको नाउँमा छन्द कविता रमेश ठकुरेल सरहरूले चलाउनु भयो होइन, त्यो जीवन्त बन्दै आएको थियो। तर के छ भन्दाखेरि त्यसले पनि धेरै समेट्न सकिराखेको थिएन। उहाँहरू आफै भन्नुहुन्छ हामीलाई सबैलाई व्यवस्थापन गर्न नसक्ने हुनाले सीमित व्यक्तिहरू सदस्य राखेर रा, सबैले आफ्नो घर घरमा पालो पालो गोष्ठी गऱ्यौँ भनेर भन्नुभयो। त्यस्तै पछि अब प्रतिभा निकुञ्ज आयो, प्रतिभा छन्द चौतारी आयो, यसरी अनि त्यसपछि अब छन्द बचाऊ अभियानको नाउँमा फेरि माधव वियोगीले एउटा अभियान नै चलाउनु भयो। अनि अभियान नचलेका होइनन्, अभियान यसरी चलेका छन् छन्दको संरक्षणको लागि, र अहिले यति बेला आएर छन्दको प्रभाव निकै भत्त बढेको पनि छ। तर पनि के छ भने सबै छन्दवादीहरू मलाई एक स्वरमा छन्दको संरक्षण गर्नुपर्छ। सबै सबै छन्दवादी मञ्चहरू हाम्रा साझा चौतारी हुन्, सबैले सबैलाई उत्तिकै रेस्पोन्स गर्नुपर्छ, उत्तिकै सम्मान गर्नुपर्छ, सबैले सबैको हेर्नुपर्छ, सबैले सबैलाई उचित मूल्याङ्कन गर्नुपर्छ भन्ने धारणाको विकास हुन चाहिँ अझै बाँकी छ। महत्त्वपूर्ण विचार यसको सन्दर्भमा राखिदिनु भयो। अब हामी कविता सुन्छौँ। सकेसम्म रस र विधामा विविधता हुने गरी यहाँले कविता, हामी यहाँबाट चाहिँ हामीले कविता श्रवण गर्ने चाहिँ अपेक्षा गरेका छौँ, सम्भव भएसम्म। अब यो एउटा रसका पनि कुरा गर्नुभयो, एउटा विप्रलम्ब श्रृङ्गारमा आधारित त्यो कविता गोष्ठीकै सिलसिलामा म दुई दिन यसो बाहिर परेको बेलामा घरलाई सम्झिएर लेखेको कविता छ, र त्यसैको पृष्ठभूमिको रूपमा आएको अर्को कविता छ। दुईटा कविता मैले एकसाथ सुनाउँछु, जसलाई मैले शीर्षक दिएको छु दूरत्व पीडा। उता एकलै छिन्म टाढा हुनाले सतायो निकै दूरको चिन्तनाले, ढल्यो अर्ध पाऊ जसै यामिनीको, भयो सम्झना दूरकी कामिनीको। न त पढ्न पाएँ कुनै प्रेम गाथा, बिताएँ रमाई न त एक साता, कता कल्पना गर्नु मन्दाकिनीको, भयो सम्झना दूरकी कामिनीको। अँधेरो भयो मेघमाला करायो, चल्यो तीव्र हावा निराशा गरायो, मनै थरथरायो किवा भामिनीको, भयो सम्झना दूरकी कामिनीको। अहो दैवको खेलले के गरायो, कता रम्नु खै चाहना नै हरायो, सुने शब्द झन्कार सौदामिनीको, भयो सम्झना दूरकी कामिनीको। भयो छटपटी सान्त्वना भेटिएन, थगत सम्झना तिर्सना मेटिएन, छुट्यो मस्त निद्रा कि सद्भाविनीको, भयो सम्झना दूरकी कामिनीको। त्यो म जहाँ थिएँ जुन बेला यो अभ्यास गरेर त्यो अभ्यासमा लेखिएको कविता हो, यो स्वतन्त्र रूपमा लेखिएको कविता होइन, अभ्यासको रूपमा लेखिएको। त्यो अभ्यासको पृष्ठभूमि के थियो भने यहाँ मुकाम परासी भनेर त्यो पृष्ठभूमिको रूपमा फेरि समीक्षात्मक कविता लेखिएको छ। त्यसमा यता व्यासको जहाँ थिए, अब कवि निर्भय व्यास, घनश्याम परिश्रमी, गोविन्दराज विनोदी, अनि त्यसपछि अहिले विष्णु लामिछाने जो अहिले माननीय हुनुहुन्छ गण्डकी प्रदेशको, उहाँ सबै त्यहीँ हुनुहुन्थ्यो। विष्णु लामिछानेको नै प्रासी साहित्य परिषदको आयोजना थियो,
त्यसैलाई आधार बनाएर अब समीक्षात्मक त्यही समीक्षा त्यही बेलाको लेखिएको छ। यता व्यासको छन्दको सार छुन्दा उता श्यामको फौलुनी तार बुन्दा सुन बुन्दा बितु धेर रात्रि लजाए छ आँखा रसाए विनोदी अझै छन् चनाखा कुनै भन्दछन् गाउलौ एक साथ एक पाली अझै गाउने रे गजल राग ढाली दिँदै हौसला तालमा बच्च ताली जुटेका सबै काव्यका रत्नमाली कुनै छन् त्यहाँ शुद्ध श्रोता बनेका रमाएर रात्रि जगाऊ बनेका दबाएर निद्रा कहाँ सक्नु बस्न नसक्ने भए सिर्जना भित्र पस्न मिल्यो सूक्ष्म सङ्केत आफू हिँडे म र सैयातिरै साधनामा भिडे म अहिलेको कविता यही सैयाको साधना हो र सैयातिरै साधनामा भिडे म तुरुन्तै विनोदी पुगे भन्न साथी खुल्यो लेखनी दौडियो पत्रमाथि उता गाउने गाउँदैछन् मजाले सभा श्रृङ्खला झैँ कला भर्न थाले धपक्कै परासी बलेको छ गरम बजे बले झैँ छ गर्मी सबै कृत्य छन् पाहुना काव्यकर्मी म आतिथ्यमा मक्ख पर्दै रमाएँ भयो सम्झना दूरको धर्मराए बडो कष्ट भो काव्यमा सार भर्न कता सक्नु खै साधना पूर्ण गर्न कतै केरिए मेटिए लेखिएका बलैले जुटे भावना देखिएका उनी काव्यमा सम्झनाका तरेली नसा लर्बराए रसाए परेली कसोरी गरौँ विष्णुजीको प्रशंसा बडो सभ्य आयोजना स्वस्थ भन्छा परासी नगरका सबै मित्रलाई म राख्ने भए सम्झनामा सजाए म राख्ने भए सम्झनामा सजाए। यसरी हामीले दुई दिवसीय काव्य यात्रा सम्पन्न गरेका थियौँ त्यसैको एउटा अनुभूति यहाँ प्रस्तुत गरे। अब एउटा स्थापित कविको दृष्टिकोणबाट अथवा चाहिँ त्यो पक्षबाट त्यो हैसियतबाट अहिले नवोदित कवि जो भर्खरै चाहिँ कविता क्षेत्रमा प्रवेश गरिरहनु भएको छ उहाँहरूलाई एउटा पाको कविको अनुभवी कविको हैसियतबाट कुनै सन्देश दिन चाहनुहुन्छ प्रेरणास्वरूप? अब सन्देशै दिने योग्यता त मैमा पनि छ वा छैन यसै भन्न सकिँदैन। म पनि लेख्दैछु अगाडि बढ्दैछु र त्यो पाएको भए पूर्ण भयो भन्न थालेँ भने म आफै पनि गलत बाटोमा जानेछु। तर के छ भने अहिले कविताको क्षेत्रमा आउँदाखेरि गजल विधा बढी लोकप्रिय रूपमा आयो। अगाडि प्रवेश गर्ने काव्य क्षेत्रमा प्रवेश गर्ने सिलसिलामा हजुर अनि बल्ल कवितामा प्रवेश गर्ने अहिलेको अभ्यास छ। त्यसो भएको हुनाले गजल नै गाउँदाखेरिमा पनि सकेसम्म बहरका गजलहरू लेखिउन् छन्दमा गजलहरू लेखिउन् अनि त्यसपछि छन्दकै अभ्यास गर्दै अगाडि बढेपछि अनि छन्द कवितामा पनि आफू स्फूर्त रूपमा अगाडि बढ्न सजिलो हुन्छ। यो छन्द गण भन्दै म तर्सिनु पर्ने कुरो केही होइन। अलिकति सामान्य गुनगुन गुनगुन गऱ्यो भने त्यसले एउटा राग दिइहाल्छ छन्दमा समेटिहाल्छ। त्यसो त म आफै पनि यो छन्दको व्याख्याता र अध्येता होइन अभ्यासले नै छन्दको कवितामा म अगाडि बढेको हुँ। म आफू त वाणिज्यको विद्यार्थी साँच्चै भन्ने हो भने भाषा नै शुद्ध नआउनु पर्ने हो तर पनि त्यो छन्दको सवालमा त्यति
सारै नबिग्रिएला जस्तो मलाई लागिराखेको छ र अगाडि बढिराखेको छ र यसमा अगाडि आउनको लागि सबै सर्जकहरूलाई निर्धक्क अगाडि बढ्नको लागि म आग्रह पनि गर्छु र अनुरोध पनि गर्छु र सकिन्छ भन्ने कुराहरूमा पनि हजुर अब एउटा कविता सुन्नु हजुर अब एउटा कविता मैले गजल विधा पनि मेरो भएको र यो बाल कविता पनि मेरो विधामा अलिकति समेटिएको हुनाले मैले बाल कविताबाट एउटा पुतलीको बिहेको त्यो शीर्ष कवितालाई नै प्रस्तुत गर्न खोजेँ मैले पुतलीको लगन गाठो पार्ने दिन आज हाम्रो घरको आँगनमा बज्छ पञ्चै बाजा ठाटिएका दन्तीहरू दुलाली आउँछन् दुलही घरमा टेकेपछि खुसीले रमाउँछन् स्वागतमा जुट्नु पर्छ साना बढाएर दुलहीलाई राखिराखौँ घुम्टो ओढाएर औठीसँग माला साटी स्वयम्वर हुन्छ खुसी हुन्छौँ ताली पिट्छौँ भित्र दिल रुन्छ निम्ता दिन्छन् हामीलाई जन्ती बाख्रो खाने दिल खोली भन साथी जाने कि नजाने दिल खोली भन साथी जाने कि नजाने यसरी बाल कविताको प्रतिनिधित्व गराए र यहाँले प्रकाशन गरेका सबै कृतिहरूबाट प्रतिनिधिमूलक चाहिँ कविताहरू अथवा चाहिँ जे यहाँले चाहिँ गजल अथवा चाहिँ बाल कविता जे जे छन् प्रत्येक कृतिको एक एकवटा दुई दुईवटा चाहिँ प्रतिनिधित्व होस् मैले त्यही गर्न खोजेँ अब गजल सङ्ग्रहबाट मैले राखेँ कस्तो छ यो जवानी अब फेरि सबै कुराहरू गर्नु पर्यो नि जवानीका पनि कुरा गर्नु पर्यो बालकका नि कुरा गरियो अब वयोवृद्धका पनि कुरा हुन्छन् एउटा प्रतीक्षा परियासको पनि कुरा गरौँला कस्तो छ यो जवानी मागेर पाइँदैन दिक्पालमा छ कस्तो छ यो जवानी मागेर पाइँदैन भो चाहिँदैन भन्दै भागेर पाइँदैन आफै बहार बन्छन् आफै रसाउँछन् ती बेला र बैँसलाई दागेर पाइँदैन आँखा छलेर कुद्छन् अत्ता लिँदै दगुर्छन् आँखा छलेर कुद्छन् अत्ता लिँदै दगुर्छन् पर्खाल बार डन्डी नागेर पाइँदैन हो चाहिँदैन भन्दै भागेर पाइँदैन चाहिन्न शिल्प नौला भाषा सुसभ्यताको चाहिन्न चाहिन्छ शिल्प नौला भाषा सुसभ्यताको पाइन्न त्यो हृदयमा जागेर पाइँदैन कस्तो छ यो जवानी मागेर पाइँदैन सम्झेर ल्याउँदा यो सोच्यो स्वयं हरिले सम्झेर ल्याउँदा यो सोच्यो स्वयं हरिले आहा भनी पिछा कोही लागेर पाइँदैन कस्तो छ यो जवानी मागेर पाइँदैन भो चाहिँदैन भन्दै भागेर पाइँदैन यसरी गजलको प्रतिनिधि कविता मैले प्रस्तुत गरेँ अनि यहाँ कविता लेख्न बस्दा एउटा सिर्जनाको चाहिँ जुन वातावरण माहौल छ के कुराले चाहिँ यहाँ बढी प्रभावित हुनुहुन्छ के कुन परिस्थितिलाई यहाँले चाहिँ कविता लेखनको सबैभन्दा उपयुक्त परिस्थिति मान्ने गर्नुभएको छ यहाँ मनले यहाँको मनले त्यस्तो परिस्थिति मान्छ यस सवालमा
मेरो आफ्नै अनुभव छ, बिहान उठ्दाखेरि कुन चाहिँ एउटा कल्पनाले स्ट्राइक गरे हुन्छ झुरुक उठ्ने बित्तिकै, त्यही कल्पनालाई आधार बनाएर श्लोक श्लोक लेखिहाल्छु, अनि त्यसपछि त्यसको सन्दर्भ अनुसार अनि समय फुर्सद अनुसार त कुनैको बढेर लामो कविता पनि बन्छ, कुनैको त्यत्तिकैमा पनि सीमित हुन्छ। मैले अघि नै भनिहालेँ, यसलाई मैले चार लाइन स्टार्टस छन्द कवितामै राख्ने गरेकै छु। त्यही गर्दाखेरि अब एउटा मैले प्रेमसँग सम्बन्धित स्टाटस राख्ने गरेँ, त्यो लगभग 137-138 श्लोक गएको छ। त्यस्तै राहदानीसँग सम्बन्धित भएर राजधानीसँग सम्बन्धित भएर लेखेँ, त्यो पनि लामै गएको छ। यसरी कुनै श्रृङ्खलाबद्ध रूपमा अगाडि बढेका पनि छन्, कुनै टुक्राकै रूपमा रहेका पनि छन्। अब जस्तो भनौँ एउटा मैले मुक्तकहरू पनि त्यसरी लेख्दाखेरि मुक्तकहरू पनि लेखिँदो रहेछ, मैले छन्दका मुक्तक लगभग प्रकाशन गर्ने हो भने एउटा पोको छन्दका मुक्तक छ, त्यही मध्येको एउटा म सुनाइहालौँ। जसले कसरी स्ट्याग गर्छ भन्दा तत्कालीन राजनीतिक विषयले पनि प्रभाव पारेको हुन्छ, तत्कालीन वातावरणले पनि प्रभाव पारेको हुन्छ, मौसमले पनि प्रभाव पारेको हुन्छ। तर कुन दिनमा कुन कुरोले महत्त्व पाउँछ भनेर भन्ने कुरो त्यो उठ्दाको साइट अनुसार हुन्छ। यहाँ एउटा राजनीतिले महत्त्व पाएको र अलिकति व्यङ्गले महत्त्व पाएको दिनको रहेछ यो। भ्रमको जालले सत्य छेक्न सक्ने छ सोच वा, भ्रमको जालले सत्य छेक्न सक्ने छ सोच वा, भ्रमकै साथमा खेल्ने लय लागेर सर्वदा, गर्दैछन् भ्रमको खेती चालमा जाल बेटर, गर्दैछन् भ्रमको खेती चालमा जाल बेटर, गर्छन् संसद नौटङ्की किन चाहिन्छ थिएटर। आज गाई जात्रा हो, आजलाई पनि सन्दर्भ मिलेकै रहेछ यो। गर्छन् संसद नौटङ्की किन चाहिन्छ थिएटर, यो चाहिँ अक्टुग्राको रूपमा रहे। हजुर, अब हजुर हुन्छ, अगाडि बढ्नु हजुर, अगाडि बढ्नु हजुर। कुनै अर्को यस्तै टुक्रामध्ये अब मुक्तकै भनौँ। हजुर, मजन्मे जहाँ हुर्किए त्यही धराको, अब यो के थियो भने प्रकृतिले मेरो आस्था जित्यो त्यो दिनमा। म जन्मे जहाँ हुर्किए त्यही धराको, खुला श्वास फेर्ने र खेल्ने गराएको, कहाँ दिन्छ सन्तुष्टि यो बाध्यताले, मलाई छ माया उनै कन्दराको, जुन कन्दराले छोडेर हिँड्यो त्यसैको मलाई अहिले विशेष माया छ। र त्यही स्मरण आयो, यही सन्दर्भमा नै मैले अगाडि नै पनि भनेको थिएँ, मेरो पृष्ठभूमिलाई हजुर मेरो पृष्ठभूमिलाई गुरुहरूका कविताका वाद विवादहरूले पनि प्रभाव पारेकै हुन्, माधव घिमिरेका कविताले पनि प्रभाव पारेकै हुन्, अब कलकल धारणाले पनि प्रभाव पारेको छ, हिमालको श्वेत सफेद हावाले पनि प्रभाव पारेको छ, यी प्रभावका कुराहरू यसरी आउँछन्। र कुन दिनमा कसरी प्रभाव पर्यो भनेर ठ्याक्क लेखाजोखा गर्नु चाहिँ मुस्किलै पर्छ। अब हामीले अघिल्लो पुस्ताका कविहरू एउटा हामीले गुरु मान्ने भन्छौँ नि, अब कुनै कुनै कुराको चाहिँ सृजनाको निमित्त सिकाइको निमित्त एउटा गुरु मानसिक गुरु पनि स्थापित गर्नुपर्छ भन्ने चाहिँ हामीले पहिला पनि सुन्ने गर्थ्यौँ। त्यस्तो कुनै स्थापित पहिला चाहिँ अब अघिल्लो पुस्ताका कुनै कविहरूलाई यहाँले चाहिँ कुनै स्थापित गुरु मानेर चाहिँ सिक्ने प्रयत्न गर्नुभयो वा स्वच्छन्द तरिकाले चाहिँ सिकाइले चाहिँ गति पायो? एउटा रोचक प्रसङ्ग छ, म गाउँ सहरमा
जाँच दिन भनेर गएको थिएँ, एसएलसीको जाँच दिन भनेर सेन्टर त्यहाँ थियो। अनि त्यहाँ विष्णु अधिकारी भन्ने अङ्ग्रेजी गुरु हुनुहुँदो रहेछ, उहाँसँग पहिला खासै परिचय मेरो भएको होइन, तर उहाँले कता कता मलाई कविताप्रति रुचि छ, कविता लेख्छ भन्ने उहाँले उहाँको कानमा परेको रहेछ र बोलाएर भन्नुभयो, त कविता लेख्छस्? लेख्छु। केमा लेख्छस्? छन्दमा लेख्छु। छन्द जानिया छस्? सूत्र जानिया छस्? भनेपछि अलिअलि जानिया छु भनेपछि, अनि उहाँले अलिकति मलाई परीक्षा लिए झैँ गर्नुभयो, अनि त्यसपछि फेरि ल तैँले लेख त अब भनेर भन्नुभयो। अनि के लेख्ने गुरु भन्दाखेरि, ल लेख्न सिक्नलाई यसो गर दीर्घ अक्षरले भन्नुभयो, दीर्घ अक्षर एउटा भने, फेरि दीर्घ अक्षरले भन्नुभयो, फेरि अर्को दीर्घ अक्षर किने, अनि त्यो कापी भन्यो भने त ऊ मिल्ने भयो, त्यसो भएर शब्द नमिल्नेले भन्नुभयो है, त्यसरी नै दीर्घ अक्षर दीर्घ अक्षर दीर्घ अक्षर माग्नुभयो, फेरि रस्व अक्षर माग्नुभयो, दीर्घ अक्षर माग्नुभयो, रस्व, त्यसरी उहाँले मागे अनुसारका अक्षरहरू मैले दिँदै गएँ, र त कविता लेख्छस् भने यसलाई कविताको रूपमा पढ भनेर भन्नुभयो, अनि त्यसरी सरल मैले पढेको त के भएछ त्यहाँ भन्दा, त्यसरी पढ्दाखेरि काका बाको घर कलम झोला छ रातो र कालो भएछ मन्दाक्रान्त। यसरी उहाँले त्यो जुन भन्नुभयो नि, त्यो भएपछि त्यो के छ भने एउटा सूत्रमा गुनगुनाएपछि त्यो दायाँ बायाँ जाँदो रहेनछ, कविता बन्दो रहेछ भन्ने अलिकति फुर्ति त्यहीबाट पनि पलायो। त्यस्तै गरेर मैले सुरुमै पनि अलिकति लिएको थिएँ, हामी त के सुन्थ्यौँ भने घरै बसेर पनि हाम्रो पृष्ठभूमि के थियो भने अब साइला गुरु र माइला गुरुको बिचमा कविताको वार्ता हुन्थ्यो, त्यहाँ के भन्थ्यो भने एउटा गुरु भन्नुहुन्थ्यो चितवन जानुपर्छ जाम भन्नुहुन्थ्यो, अर्को गुरुले जानु हुँदैन भन्नुहुँदो रहेछ कि त्यहाँ, हालाकि पछि आएर जानुहुन्न भन्ने गुरु चितवनमै आएर बित्नु चितवनमै बित्नुभयो, उहाँ हुनुहुन्थ्यो टिकाराम घिमिरे, होइन जानुपर्छ भन्ने गुरु उहाँ काठमाडौँ जानुभयो, काठमाडौँमै बित्नुभयो, उहाँ हुनुहुन्थ्यो तीर्थराज अधिकारी, साइला गुरु र माइला गुरु। के भन्नुहुन्थ्यो भने छाडी चिसो पानी जान्छु म त चिताउन पुस्ता पुस्ता बिताउन दुःखको भारी बिसाउन भन्नुहुँदो रहेछ एउटा, अनि अर्को गुरुले भन्नुहुँदो रहेछ छोडी ठुलो फाट बस्छु म त लेकैमा दुःख सुख यसैमा मातृभूमि देशैमा भन्नुहुँदो रहेछ। अब यसरी उहाँहरूको जुन एउटा कवितात्मक जुन भनाइ हो कवितात्मक वार्ता हो, त्यो कवितात्मक वार्ता अनि पानी पँधेरो हुँदै आएर कुनै दस्तावेज हेरेर होइन, पानी पँधेरो हुँदै आएर मेरो कानमा पनि परेको थियो, त्यो बेलामा परेको कानमा परेको कुरा अलिकति स्मरण मलाई अझै पनि छ, मैले भएर यो एउटा सम्प्रेषणमै छ कि कुनमा छ एउटा निबन्धमा मैले यसलाई राखेको छु, चितवनको जुन एउटा राप्तीदुनको जुन अभ्यास गरेँ राप्तीदुनको बस्ती बसाईको क्रमको एउटा आर्टिकल छ मेरो, त्यो आर्टिकलमा मैले यसलाई अलिकति जीवन्तता दिएर लेखे पनि छु। त्यसो भएर के छ नि ग्रहण गर्ने कुरा हो, कवितात्मक शैली भने त ग्रहण गर्ने कुरा हो, ग्रहण गरियो हामीले त्यही अनुसार अलिकति सार्थक पनि भयो अगाडि बढ्यो। अब हामी करिब अन्त्यमा छौँ, करिब 10 मिनट रहन्छौँ हामी, अब हाम्रो चाहिँ जुमले चाहिँ करिब 8 मिनट बाँकी छ भनेर भनिरहेको छ, 8 मिनटमा सबै कुरा सिद्ध्याउनु पर्छ कुराकानी, त्यसमध्ये अब संक्षिप्तमा कुराकानी सहितको चाहिँ एउटा कविता चाहिँ अझै एउटा कविता चाहिँ सुनेर हामीले अन्त्य गर्छौँ। अब एउटा कविता अब यहाँ आइसकेपछि अहिले छोटा छन्दका पनि सुनियो, एउटा लामो छन्दको छुनिया छैनौँ हामीले, लामो छन्दको भन्नाले हाम्रो अभ्यासमा आएको श्रद्धरा छन्द हुन्छ, श्रद्धरा छन्दमा यो एउटा रोचक प्रसङ्ग सहित यो कन्या कलेजमा मैयादेवी कन्याङ कन्या कलेजमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म आएको थिएँ, हाम्रो गोविन्दराज विनोदी गुरुलाई पनि त्यहाँ बोलाइएको थियो, तर उहाँ
पर्खिँदा पर्खिँदा हैरान भयो उहाँ आउनुभएको त्यो सिलसिलामा मैले चारवटा श्लोक लेखेछु र त्यो श्लोक लेखिसकेपछि गोविन्दराज विनोदी आएपछि उहाँलाई देखाएँ ल शीर्षक हजुरले राख्नुहोस् भनेपछि उहाँले शीर्षक राख्नुभयो प्रतीक्षामा परिहास भनेर उहाँले शीर्षक जुराइदिनु भयो अब मैले चाहिँ लेखेको कस्तो थिएँ रहेछु त भन्दाखेरि आएनन् सिर्जनामा मुखरित कविजी साधनामा रमाए अन्तै काहीँ पुगे बा सरस मधुरीमा सँग डेरा जमाए एउटा घाटे कैता नहोलान् सरल मनुजले झुक्किए बिर्सिए कि लाग्यो सम्झे तुरुन्तै सरल अति हुँदा बाध्यतामा परे कि पन्था धेरै बटुल्छन् परजन हितको ध्यान सम्मान गर्छन् सेवा सौजन्य छर्छन् अनि पछि घरमा आउँछन् माम भर्छन् दिन त कसैले पनि दिँदैन यस्तै हुनुहुन्छ बाजे यस्तै हुनुहुन्छ बाजे हवस हजुरको सभ्यतामा रमाई ठुलाले जे गरुन् लौ सहमत रहने मत्स्य मत्स्य सम्मान पाई आफ्नो ताना र माना सहजसँग भुली दूरको काम गर्छन् आफै भन्दा बढी कोही सरल यदि भए घोर अन्याय गर्छन् विनोदीले पनि भुल्छन् बाचा प्रतिज्ञा नियमित सहसा चाल यो के छ गर्ने मेरो सद्भाव मात्रै उनकन प्रतिभा धेर छन् स्नेह गर्ने यस्तो पहिल्यै नगर्नु समय सम समय समरमा झुटको मिल्छ नाम भइगो त्यो त नमिल्ला निकट छ सजिलै बन्न सक्दैन काम छोरीले माइतीको स्मरण जति गरून् माइती दूर भन्दा छोरीले माइतीको स्मरण जति गरून् माइती दूर भन्दा होला सम्बन्ध कस्तो कविवर भनलौ पिज्ञ छौ है म भन्दा होला सम्बन्ध कस्तो कविवर म भनलौ पिज्ञ छौ है म भन्दा यो उहाँ जाने बित्तिकै मैले थमाइदिएपछि उहाँले शीर्षक सहित के दिनुभयो भने प्रतीक्षामा परिहास भनेर शीर्षक दिनुभयो त्यसलाई पनि मैले आफ्नो सङ्कलनमा समावेश गरेको छु अब मैले एउटा चाहिँ जिज्ञासा राखेँ यहाँले आफ्नो साहित्यिक नाममा चाहिँ सराह राख्नु भएको रहेछ हजुर हजुर यो यो शब्दको अर्थ भाव के हो र चाहिँ यसको पृष्ठभूमि के एकदमै संक्षिप्तमा है आहा धेरै राम्रो महत्त्वपूर्ण कुरा मैले पनि भन्नै पर्ने थियो खोतली खोतली भन्नु पर्ने थियो अहिले सोचिदिनु भयो र के भने त्यो 37-40 बेलामा खास गरिकन म काठमाडौँमा थिएँ त्यहाँ विद्यार्थी राजनीतिमा अलिकति सक्रिय भएको र केही प्रकाशनहरूको जिम्मा पाएको हुनाले मैले बेग भनेर लमजुङबाट बेगको प्रकाशन गरेको छु 2-3 अङ्क त्यसपछि फेरि यो नवलपरासीले पनि त नवलपरासीको पनि होस् नि लमजुङको मात्र प्रकाशन गरेर हुन्छ भनेर नवलपरासीका दाजुहरूले भनिसकेपछि उहाँहरूको आग्रह अनुसार फेरि मनोबल भनेर प्रकाशित गरे त्यो बेला त प्रतिबन्धित कालमा सिटिमिटी आर्टिकलहरू पनि नपाउने कविताहरू पनि नपाउने पुस्तक प्रकाशन गर्नुपर्ने के गर्ने त भन्दाखेरि कमसेकम एउटा कविता र एउटा आर्टिकल राख्यो भने दुईवटा त चल्छ आफैबाट पनि भनेर एउटा आर्टिकल लेख्ने एउटा कविता लेख्ने अनि आर्टिकलमा राम्ररी शर्मा लेख्ने कवितामा सराह लेख्ने शर्मा राम्ररी हो त्यो अन्त छैन शर्मा राम्ररी हो कवितामा लेख्नु चाहिँ सराह लेख्ने आर्टिकल लेख्नु पर्दा राम्ररी शर्मा लेख्ने
गरे हुनाले यो सरा बचेर बसे अब त्यति हो अर्थको अर्थ ठुलो कुरो केही छैन यसो शर्मा राम्ररी नै हो हजुर यहाँले त्यो कुरा उल्लेख गर्नुभयो अहिले स्पष्ट भयो नत्र एउटा जिज्ञासाकै पछि सायद आजभन्दा अगाडि यो बारेमा जानकारी नपाउने सबै चाहिँ पाठकहरूलाई यो जिज्ञासाकै पछि थियो होला आज स्पष्ट भयो एउटा घटना पनि छ टाढी क्याम्पसमै एउटा साथीले ए राम्ररी सर हेर्नु नि यो सरको कविता रहेछ यहाँ कस्तो मिठो यो के भन्यो होला भनेर भन्नुभयो हजुर त्यहाँ के थियो त भन्दा अघि मैले वाचन पनि गरेँ त्यही कविता लुसी हराइन हिमशैल माथि लालटेनले खोज्न हिँडेछ साथी यो चाहिँ मैले बुझिनँ के लेख्या होला यो सराले भनेर मैलाई सोध्नुभयो अनि त्यसपछि मैले भने पुरानो एसएलसीमा लुसी ग्रे भन्ने